राजनीतिक कुरो सरकार जानुस्, राजनीतिक कुरो यो नेपाललाई हामी राष्ट्रभक्त हौँ भन्नेहरू राजनीति गर्नेहरू जानुन्। किनभने मैले सुनेको, म भर्खर आइपुग्दैछु, मैले बाटैमा सुने लिपुलेखको कुरा। यो चाहिँ सत्य के हो भने, लिपुलेख मानस खण्डको आधारमा, पुराणको आधारमा नेपालको धरतीमा पर्छ भन्ने कुरा प्रष्ट छ। नन्द पर्वत आरभ्य यावत्स काक पर्वत भनेर चाहिँ प्रष्ट लेखेको छ। काले लिपुलेख या लिपि पर्वत, पुराणमा त लिपि पर्वत भनेको छ, लिपि पर्वत भनेको छ। लिपि पर्वत चाहिँ साक्षात वेदव्यासको तपस्थली हो। यक्षराज कुबेरले त्यहाँ यज्ञ गर्नुभयो, त्यो यज्ञमा वेदव्यास आफै आचार्य बन्नुभयो, यज्ञाचार्य। र त्यहाँ पानीको अभाव थियो, यक्षराज कुबेरको दरबार दार्चुलामा बसेर वेदव्यासले भगवान् शिवको स्तुति गर्नुभयो, शङ्कर भगवान् प्रकट हुनुभयो। र त्यस पछाडि के चाहिन्छ व्यास भन्दा, यो यक्षराज कुबेरको यज्ञमा पानीको अभाव भयो व्यासजे, हे शङ्कर भगवान् भनेपछि शङ्कर भगवान्ले आफ्नो जटाबाट गङ्गा झार्न खोज्दा गङ्गाजी मान्नु भएन, र शिवजी साह्रै रिसाउनु भयो, गङ्गाजी ओर्लिनै भएन जटाबाट, अनि अत्यन्त रिसाएर भगवान् शङ्कर महाकालको रूप धारण गर्नुभयो, हातमा त्रिशूल लिएर बेगले जटामा प्रहार गर्नुभयो, र गङ्गाजी डरले लगलग काम्दै कालो बणकी भएर लिपुलेखमा झर्नुभयो, लिपि पर्वतमा। र महाकाले शिरोद्भूता गङ्गा त्रिपथगामिनी महाकाल इति विख्यातम भविष्यति कलौ युगे, महाकाल रुद्रका जटाबाट पैदा भएकी हुनाले गङ्गाजीको नाम पनि महाकाली रह्यो। र शास्त्रीय आधारमा यो लिपुलेख भनेको दार्चुला जिल्लामा दारुक वनमा पर्छ भनेको छ, र दारुक वन भनेको नेपालमा पर्छ, दार्चुलामा पर्छ, जहाँ नागेश्वर ज्योतिर्लिङ्ग र मल्लिकार्जुन ज्योतिर्लिङ्ग महाकाली र लिपुलेख पर्छ, जहाँ वेदव्यासको आश्रम छ। अहिले पनि त्यो टिङ्करभन्दा मासतिर अहिले पनि व्यास गाउँपालिका छ, त्यहाँ व्यासजीको जन्म के अरे तपस्थली हो, त्यहाँ व्यास गुफा छ, त्यहाँका मान्छेको थर पनि व्यासी हो। यी सबै कुराले गर्दा व्यासजीको तपस्थली दार्चुला जिल्ला हो, दारुक वन हो, र लिपुलेख पनि दारुक वनमा पर्दछ भन्ने पुराणमा प्रमाण छ। मैले यो सबै हाम्रो यो चाहिँ प्राइम टेलिभिजन, सगरमाथा, एबी न्युज, त्यस पछाडि चाहिँ हाम्रो चाहिँ जति पनि टेलिभिजनहरू यहाँ आउनुभएको छ, यो टिभी टुडे, सबै टेलिभिजनमा अन्तर्वार्ताका माध्यमद्वारा ओमकार ध्वनि, सबैलाई मैले यो कुरा छर्लङ्ग एक दुई वर्षदेखि पहिलादेखि भनिरहेको छु। र अब यो त सरकारले जान्नुपर्ने, बुझ्नुपर्ने हो, मेरी घरकी आमा बलात्कृत हुँदैछन्, मेरी घरकी आमा ठगिँदैछन्, मेरी घरकी आमाको बदनाम हुँदैछ भने इमान्दारी छोराको कर्तव्य यस्तै हो त, कल्पना गर्नु। अहिले देशमा आगो लाग्नुपर्ने, मेची मालिकाले दन्किनुपर्ने, घरका सारा मानिसहरू उठ्नुपर्ने, किनभने आफ्नो देशप्रति, राष्ट्रप्रति यो देशमा कसैको राष्ट्र भावना मैले देखिनँ। छ त्यो त्यस्तो छ हो भने, त्यस्तो अवस्था छ भने, त्यहाँ यदि थिचोमिचो भएको हो भने आज यो सरकार के हेरेको छ, प्रधानमन्त्री राष्ट्रपति के हेरेर बसेका छन्? केवल भत्ता खाने, सुख सयल गर्ने, मोज मस्ती गर्ने कि देशको संरक्षण पनि गर्ने, आज शान्ति सुरक्षा दिने नेपाली सेना कहाँ छ? यी सबैले यो कुरा निहाल्न पर्छ, हेर्नुपर्छ। होइन अब तिग्रै कमाएर बसेर भत्ता मात्रै खाने हो भने त किन प्रधानमन्त्री हुनु, किन शासक हुनु, राजीनामा दिनु, घर गोर्छ, गाई पाल्नु, भैँसी पाल्नु? पूर्व राष्ट्रपति भन्नुहुन्थ्यो, तिमीहरूको राष्ट्रपति जा, म त जनकपुरमा भैँसी पाल्छु भनेर इमान्दारी मान्छेले त्यसरी भन्छ। गर्न सकिन्छ भने गर्नु, सकिँदैन भने नगर्नु। तर हामीले चाहिँ, हामी साधु समाजबाट, सन्त समाजबाट, विद्वत समाजबाट सारा नेपाल राष्ट्रवासीका बिचमा यथार्थको राखिदिएको छ। म बन्दुक लिएर लड्न जाने मान्छे होइन, महात्मा हो। मैले भन्नुपर्ने पुराण धर्मग्रन्थमा यस्तो लेखेको छ, यहाँ यस्तो छ, हेर भनेर यो कुरो मैले सयपल्ट भनेको हुनाले मेरो दायित्व मैले पुरा गरेको छु। अब सरकारको दायित्व, यही थिचोमिचो भएको छ, अन्याय भएको छ भने अन्तर्राष्ट्रिय कानुन होला, अन्तर्राष्ट्रिय मुद्दा होला, अन्तर्राष्ट्रिय अदालत होला, सीमा रेखाङ्कन हेर्ने के त्यसको विज्ञहरू होलान्, र थिचोमिचो भएको हो कि होइन त्यो यथार्थ वस्तुलाई छानबिन गरेर, यदि भएको हो भने नेपाल र भारत सरकारको सम्झौता हुनु पर्यो, होइन भने उटपटाङ नेपाली जनतालाई कम्युनिस्ट काँडलाई भिडाएर बाटामा लडाइँ गराएर नेताजी हल्लो हावारियो भन्ने दिल्ली र काठमाडौँ, अनि ती पार्टीका ती काँडा आला काँचा केटा ढुङ्गा हानाहान गरे आगो लाएर टायर पड्काउ पनि यो गर्न पनि सिकाउनु हुँदैन भन्ने लाग्छ। र यिनै हुन् मैले जानेका कुरा, यिनै हुन्। यो कुरो तपाईँहरूले खुल्ला रूपमा भन्दै हुन्छ, म त उडजोगी फड्काएको छ होला, जाँदालाई भात्दै खाला, बासमती चामल, बासमती माग्नाले तपाईँहरूलाई यो कुरा यथार्थ हो। लिपुलेख मानस खण्डको आधारमा दार्चुला जिल्ला पर्छ, म उहाँ गएर हेरेको छैन। अस्तु।
उहाँहरूलाई थाहै छैन, यो कुरो थाहै छैन। खोइ म त्यत्रो एक महिना भएको थाहै छैन, अब भर्खर यहाँ नेपाल आउँदा सुने ए त्यसो भए म त भर्खर आइपुगेँ, थाहा छैन उहाँहरूलाई, थाहा छैन। तर अर्को कुरो के भने, भारतीय साधुहरू कहिले पनि नेपालप्रति अन्याय नकारात्मक सोच राख्दैनन्। उनीहरू बारम्बार भन्छन् नेपाल तपभूमि हो, नेपाल देवभूमि हो, नेपाल ऋषि भूमि हो, नेपालको सम्मान गर्न चाहिए, नेपालको इज्जत दिन चाहिए, एक बार नेपाल जान चाहिए, मुक्तिनाथ शालग्राम पशुपतिका दर्शन गर्न चाहिए, जहाँ पर जानकीजीका जन्म हुआ था उस धरतीको प्रणाम गर्न चाहिए, उहाँके मट्टी मस्तक पर लगान चाहिए भन्छन् ती महात्माहरूका लागि। सोधे यसो भुवनत्रयम सबै यति नै महात्माहरूको हो, यहाँले मलाई उहाँ सम्मान गरे, उहाँका लागि हामी सम्मान गर्छौँ। परस्परम भावयन्त एक आपसमा सद्भाव सद्भाव छ। साधु समाजले कहिल्यै नेपाललाई हेदृष्टिले हेरेनन्, त्यही भएर आज पनि आउँछन्, मलाई पनि बोलाउँछन्, यहाँको कुम्भलाई समर्थन यही त हो नि। नेपाललाई जगद्गुरु दिए तिनको साधु विद्वत समाजले, नेपालको कुम्भलाई समर्थन गरे तिनको साधु समाजले। साधु समाजबाट कहिल्यै पनि हामीप्रति उपेक्षा भएको छैन। राजनीतिक गतिविधि चाहिँ अब हामी पनि जान्दैनौँ, बडा खतरनाक हुन्छ राजनीति भन्ने कुरो। यो चाहिँ अब पत्रकारले तपाईँहरूले भोगिरहनु भएको छ क्या, तपाईँ खबरदार बोर्लास् भन्छन्, कल थर्काउँछन्, भोगिरहनु भएको छ, तपाईँहरू जान्नु होला यो रहस्य। म यदि टाढा भएको हुनाले म अरू यहाँभन्दा केही जान्दिनँ राधे।